नमस्ते, म बाबुराम घिमिरे हजुरहरूलाई म्याथ लर्निङमा स्वागत छ। आज म बीबीएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन एन्ड अडिटिङ सब्जेक्टको इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरको क्यू सोल्युसन लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लेट्स स्टार्ट। TU 2064, Dr. Devkota joined a nursing home as a medical officer on 1st November 2053 at a pay scale of Rs 20,500, 23,700, 30,000 plus non-practicing allowance 20% of starting salary. क्वेशनले भन्छ डाक्टर देवकोटा नर्सिङ होममा मेडिकल अफिसरको रूपमा जोइन हुनुभएको रहेछ 2053 साल 1 साउनमा। उहाँको पे स्केल रहेछ सुरुमा 20,000 स्टार्टिङ स्यालेरी अनि प्रत्येक वर्ष 500को दरले बढ्दै 23,000सम्म र 23,000 पुगेपछि फेरि 700को दरले बढेर 30,000मा गएर स्टप हुने रहेछ र उहाँले नन प्र्याक्टिसिङ स्यालेरी अलाउन्स पनि पाउनुहुने रहेछ। स्टार्टिङ स्यालेरीको 20%, मतलब 20,000को 20%। द नर्सिङ होम is located at remote area D. Nursing home remote area D मा रहेछ। He has submitted the following detail of his income for the previous year. उहाँले प्रिभियस इयरमा प्राप्त गरेको आम्दानीको डिटेल दिनुभएको रहेछ। सुरुमा रिमोट एरिया अलाउन्स 25% अफ स्यालेरी। रिमोट एरिया अलाउन्स पाउनु हुँदो रहेछ 25% अफ स्यालेरी, टोटल स्यालेरीको 25%। दसैँ एक्सपेन्सेस अलाउन्स इक्वल टु 1 month स्यालेरी। दसैँ एक्सपेन्सेस अलाउन्स 1 महिना बराबरको स्यालेरी पाउनु हुँदो रहेछ। हिज लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई द इम्प्लोयर रु 12,000 फर द इन्सर्ड सम अफ रु 2 लाख। उहाँको लाइफ इन्सुरेन्स प्रिमियम अफिसले तिर्दिएको रहेछ 12,000। उहाँको टोटल लाइफ इन्सुरेन्स प्रिमियम कति रहेछ 2 लाखको रहेछ। स्कलरसिप प्रोभाइड बाई द इम्प्लोयर टु हिज सन इक्वल टु 20% अफ स्यालेरी। उहाँको छोरोलाई इम्प्लोयरले स्कलरसिप दिएको रहेछ 20% अफ स्यालेरीको, टोटल स्यालेरीको 20%। नर्स हाउस रेन्ट प्रोभाइड बाई द इम्प्लोयर रु 5,000 पर month, but he spent to 6,000 per month for his purpose भन्छ। इम्प्लोयरले हाउस रेन्ट तिर्दिएको रहेछ 5,000, महिनाको 5,000 दिन रहेछ, तर उहाँले 6,000 चाहिँ खर्च गर्नुहुँदो रहेछ अरे भन्छ। स्टेसनरी बिल अफ हिज डटर पेड बाई इम्प्लोयर रु 500। उहाँको छोरीको स्टेसनरी बिल पनि तिर्दिएको रहेछ इम्प्लोयरले 500 रुपियाँ। कन्ट्रिब्युसन टु रिकग्नाइज प्रोभिडेन्ट फन्ड 10% अफ स्यालेरी। उहाँले रिकग्नाइज प्रोभिडेन्ट फन्डमा पनि कन्ट्रिब्युसन गर्नुभएको रहेछ, जसको 10% चाहिँ स्यालेरीको 10% चाहिँ अफिसले तिर्दिँदो रहेछ। ड्युरिङ द प्रिभियस इयर द इम्प्लोयर ह्याड सेन्ड हिम टु काठमाडौँ टु अटेन्ड अ सर्ट टर्म सेमिनार। त्यही गएकै वर्षमा इम्प्लोयरले उहाँलाई काठमाडौँ एउटा सानो सेमिनार अटेन्ड गर्न पठाएको रहेछ। फर दिस पर्पज हि वाज प्रोभाइड विथ ट्राभलिङ एन्ड डेली अलाउन्स रु 30,000 हुन्छ। त्यसैको लागि अफिसले उहाँलाई ट्राभलिङ एन्ड डेली अलाउन्स भनेर 30,000 रुपियाँ दिएको रहेछ। यो ट्राभलिङ एन्ड डेली अलाउन्स भनेको फाइनल हुन्छ, यसमा ट्याक्स काटेर दिइसकेको अलाउन्स भएर हामीले यसलाई इम्प्लोइमेन्ट इन्कममा चढाउँदैन। रोयल्टी इन्कम फ्रम नेचुरल रिसोर्सेस। नेचुरल रिसोर्सेसबाट रोयल्टी इन्कम प्राप्त भएको रहेछ 70,000। स्कलरसिप प्रोभाइड बाई इन्डियन एम्बेसी टु हिज डटर रु 60,000 भन्छ। इन्डियन एम्बेसीले उहाँको छोरीलाई स्कलरसिप दिएको रहेछ 60,000को, यो पनि हामीले चढाउँदैन। रिक्वायरमेन्टमा सोधेको छ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट इन्कम निकाल्नु पर्यो, अनि स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम पनि निकाल्नु पर्यो र ट्याक्स लायबिलिटी पनि निकाल्नु पर्यो। क्यालकुलेसन अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर देवकोटा फर द प्रिभियस इन्कम इयर भन्नाले 2075-76। सुरुमा स्यालेरी क्यालकुलेसन गरौँ। वर्किङ नोट क्यालकुलेसन अफ स्यालेरी अफ मिस्टर देवकोटा। नम्बर अफ सर्भिस इयर कति रहेछ
त्यो नम्बर निकालौँ। इन्कम इयर माइनस एपोइन्टमेन्ट इयर। इन्कम इयर अहिले कुन हो 2075-76 हो। उहाँ कहिले लाग्नु भएको थियो नर्सिङ होममा, कहिले एपोइन्टमेन्ट हुनुभएको थियो भन्दा 2053-54मा गर्दाखेरि नम्बर अफ सर्भिस इयर 23 इयर आयो। उहाँले 23 वर्ष चाहिँ काम गरिसक्नु भएछ। अब नम्बर अफ ग्रेड निकालौँ। नम्बर अफ ग्रेडमा के भन्छ 20,000 देखि 23,000सम्म 500 को दरले बढ्छ र 23,000 देखि 30,000सम्म 700 को दरले वृद्धि हुन्छ भन्छ। 23,000 माइनस 20,000 डिभाइडेड 500 गरेर 6 ग्रेड आयो। 6 वर्ष ग्रेड खानुभयो। अनि 30,000 माइनस 23,000 डिभाइड बाई 700 गर्दा 10 ग्रेड आयो। टोटल ग्रेड 16 वटा ग्रेड प्राप्त गर्नुभएछ। सिन्स हिज सर्भिस इयर इज मोर देन नम्बर अफ ग्रेड्स सो ही इज रिसिभिङ लास्ट स्केल अफ हिज स्यालेरी भन्छ। उहाँले 23 वर्ष काम गरिसक्नुभयो र नम्बर अफ ग्रेड सिद्धिसक्यो भनेपछि उहाँले लास्ट इयरकै स्यालेरी अहिलेको इयरसम्म के गरिरहनु भएको छ, प्राप्त गरिरहनु भएको छ। लास्ट इयर स्यालेरी भनेको कति हो 30,000 हो। लास्ट इयर स्यालेरी 30,000 हो। 30,000 इन्टु 12 गरेर कति आयो 3,60,000। अनि क्वेसनले भनेको छ नन प्र्याक्टिसिङ अलाउन्स भनेर। नन प्र्याक्टिसिङ अलाउन्स भनेको कति 20% अफ स्टार्टिङ स्यालेरी। स्टार्टिङ स्यालेरी कति छ 20,000। 20% स्टार्टिङ स्यालेरी कति छ 20,000 छ। 20,000 को 20% गर्दा कति हुन्छ 4,000 आयो। 4,000 मल्टिप्लाई बाई 12 गर्दा 48,000 भयो। त्यसपछि के भनेको छ रिमोट एरिया अलाउन्स। रिमोट एरिया अलाउन्स इक्वल टु 25% अफ स्यालेरी। 25% अफ 3,60,000 इक्वल टु 90,000 भयो। दसैँ अलाउन्स क्वेसनले भन्छ दसैँ एक्सपेन्सेस अलाउन्स इक्वल टु 1 मन्थ स्यालेरी। 1 मन्थ स्यालेरी 30,000। नेक्स्ट हिज लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई द इम्प्लोयर 12,000। लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई इम्प्लोयर 12,000। हाउस रेन्ट प्रोभाइड बाई इम्प्लोयर। यहाँ क्वेसनमा भनेको छ हाउस रेन्ट प्रोभाइड बाई द इम्प्लोयर रु 5,000 पर मन्थ बट हि स्पेन्ड रु 6,000 पर मन्थ भन्छ। इम्प्लोयरले 5,000 दिँदैछ तर आफूले चाहिँ 6,000 खर्च गर्नुहुँदो रहेछ भनेपछि 5,000 नै भयो। हाउस रेन्ट प्रोभाइड बाई इम्प्लोयर भन्छ 5,000 दिँदैछ इन्टु कति महिनाको 5,000 भनेपछि 12 महिनाको निकाल्नु पर्यो 60,000। नेक्स्टमा के हुन्छ स्कलरसिप प्रोभाइड बाई द इम्प्लोयर टु हिज सन इक्वल टु 20% अफ स्यालेरी। इम्प्लोयरले स्कलरसिप दिएको रहेछ उहाँको छोरालाई स्यालेरीको 20%। 3,60,000 को 20% कति भयो 72,000 भयो। स्टेसनरी बिल अफ हिज डटर पेड बाई इम्प्लोयर। उहाँको छोरीको स्टेसनरी बिल पे गरिदिएको रहेछ इम्प्लोयरले 500 रुपियाँ। कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर 10% दिएको छ। 10% अफ स्यालेरी 3,60,000 को 10% गर्दा कति भयो 36,000 भयो। त्यसपछि अरू आइटमहरू यहाँ छैन। ट्राभलिङ एन्ड डेली अलाउन्स फाइनल हुन्छ। रोयल्टी इन्कम भनेको इन्भेस्टमेन्टको आइटम हो। स्कलरसिप प्रोभाइड बाई इन्डियन एम्बेसी यो पनि यसमा समावेश हुँदैन। भनेपछि हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति आयो 7,08,500 आयो। बीमा सोधेको छ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर 7,08,500 भर्खर निकालेको। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको आइटम के छ रोयल्टी इन्कम अफ नेचुरल रिसोर्सेसबाट प्राप्त भएको रोयल्टी इन्कम कति छ 70,000 छ। 70,000 नै भयो। एसेसेबल इन्कम फ्रम प्रोफेसनल अर बिजनेस छैन केही पनि नै। त्यसपछि के आयो टोटल एसेसेबल इन्कम 7,08,500 प्लस 70,000 गर्दा 7,78,500 लेस गर्नु पर्यो। अलोएबल रिडक्सनहरू। अलोएबल रिडक्सनमा के छ एउटा रिटायरमेन्ट कन्ट्रिब्युसन छ। रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको 1/3 अफ टोटल एसेसेबल इन्कम 7,78,500 को 1/3 गर्दा कति आउँछ 2,59,500। और एक्चुअल भनेको प्रोभिडेन्ट फन्ड 20% 10% इम्प्लोयरले दिएको र 10% आफूले दिएको गरेर 20% अफ 3,60,000 गर्दा कति भयो 72,000 भयो। और म्याक्सिमम कति हुन्छ लिमिट 3 लाख को हुन्छ। यिनीमध्ये जुन सानो छ त्यसलाई हामीले डिडक्ट गर्छौँ 72,000। 72,000 सानो छ त्यही भएर हामीले 72,000 लाई डिडक्ट गऱ्यौँ। डोनेसन उहाँले कसैलाई पनि दिनुभएको छैन
भनेपछि अब हाम्रो के आयो टोटल ट्याक्सेबल इन्कम आयो टोटल ट्याक्सेबल इन्कम 7,78,500 बाट 72,000 घटाउँदा कति आयो 7,06,500 आयो 7,06,500 आयो लेस अदर डिडक्सनमा के छ लाइफ इन्सुरेन्स प्रिमियम छ लाइफ इन्सुरेन्स प्रिमियम अफिसले तिर्दिएको छ 12 एक्चुअल 12,000 छ और म्याक्सिमम लिमिट कति हो 25,000 हो इन दुईटामा जुन कम हुन्छ हामीले त्यसैले समावेश गर्छौँ 12,000 नेक्स्टमा रिमोट एरिया उहाँको अफिस रिमोट एरिया डी मा पर्छ भन्छ द नर्सिङ होम इज लोकेटेड एट रिमोट एरिया डी मा पर्छ अरे भनेपछि रिमोट एरिया एक्सपेन्सन गर्नु पर्यो रिमोट एरिया एक्जाम्सन क्लास डी कति हो क्लास ए को 50,000 क्लास बी को 40,000 क्लास सी को 30 क्लास डी को 20,000 डिडक्ट गरौँ 20,000 डिडक्ट गर्दा कति आउँछ के आउँछ ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पजको आउँछ कति 7,06,500 मा 12,000 माइनस 20,000 गर्दा 6,74,500 आउँछ अनि थर्डमा सोधेको छ हामीलाई ट्याक्स लायबिलिटी निकाल्नु पर्यो ट्याक्स लायबिलिटीको लागि पर्टिकुलर एमाउन्ट फर्स्ट हाम्रो कति छ ट्याक्सेबल इन्कम 6,74,500 छ सुरुमा 3,50,000 सिंगल एज्युम गरे हम क्वेसनले म्यारिड पनि भनेको छैन विडर कपल केही भनेको छैन नभनेसम्म हामीहरूले के गर्नुपर्छ सिंगल नै एज्युम गर्नुपर्छ 3,50,000 को 1% गर्दा कति हुन्छ 3,500 हुन्छ नेक्स्ट 1 लाख छ 1 लाख को 10% 10,000 नेक्स्ट 2 लाख को 20% कति हुन्छ 4,40,000 हुन्छ एन्ड बच्यो लास्टमा ब्यालेन्स कति बच्यो 24,500 बच्यो 24,500 को 30% 7,350 हुन्छ इन सबैलाई जोड्दाखेरि कि ट्याक्स लायबिलिटी आउँछ कति आउँछ 60,850 नेक्स्ट क्वेसन टियु 2064 को क्वेसन छ ओल्ड को मिस्टर आरडाए General Manager of a government corporation submitted the following details of his income and expenditure for the previous year भन्छ मिस्टर आरडे चाहिँ गभर्नमेन्ट कर्पोरेसनको म्यानेजर रहेछ र उसले अघिल्लो वर्ष भएको आय र खर्चको विवरण दिएको रहेछ सुरुमा के छ नेट स्यालेरी दिएको रहेछ नेट स्यालेरीमा के डिडक्ट गरेको रहेछ आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड एन्ड इन्कम ट्याक्स सोर्स इन्क्लुडिङ दशैं खर्च रु 1,70,000 भन्छ नेट स्यालेरी दिएको रहेछ जसमा प्रोभिडेन्ट फन्ड अनि इन्कम ट्याक्स सोर्स र दशैं खर्च घटाएको रहेछ कन्ट्रिब्युसन टु पीएफ कति घटाएको रहेछ 19,200 घटाएको रहेछ लोकल अलाउन्स 1500 पर month हाउस रेन्ट अलाउन्स रु 2,000 per month but the actual rent paid by him रु 10,000 भन्छ हाउस रेन्ट चाहिँ 2,000 रहेछ प्रति महिना तर उसले चाहिँ एक्चुअल रेन्ट पेड कति गर्ने रहेछ 10,000 गर्ने रहेछ 10,000 मिटिङ अलाउन्स रु 360 नेट पर मिटिङ फर 30 मिटिङ भन्छ मिटिङ अलाउन्स 360 नेट छ अरे प्रत्येक मिटिङको 360 रहेछ र कतिवटा मिटिङ हुने रहेछ 30 वटा भन्छ यो नेट हो मिटिङ अलाउन्स भनेको फाइनल हुन्छ कार फेसिलिटी प्रोभाइड बाई द इम्प्लोयर फर बोथ अफिसियल एन्ड प्राइभेट युज भन्छ अफिसले कार फेसिलिटी पनि दिएको रहेछ अफिसियल र प्राइभेट युजको लागि इम्प्लोयर ह्याड पेड गार्ड अलाउन्स अफ रु 6,000 पर month where his own contribution was 40% only भन्छ इम्प्लोयरले गार्ड अलाउन्स भनेर दिएको रहेछ 6,000 प्रति महिना जसमा चाहिँ 40% चाहिँ उसले नै पे गर्नुपर्छ भन्छ 6,000 को 40% चाहिँ उसले कन्ट्रिब्युट गर्नुपर्छ अरे भनेपछि 60% अफिसले दिँदो रहेछ मिस्टर आर हैज इन्स्योर्ड हिज लाइफ अन अ पोलिसी अमाउन्ट of Rs. 2 lakh the monthly premium of Rs. 1,000 is being paid equally by the employer and employee. Mr. R को लाइफ इन्सुरेन्स पोलिसीको टोटल एमाउन्ट रहेछ 2 लाख लाइफ इन्सुरेन्स गरेको रहेछ
जसमध्ये प्रति महिना पेमेन्ट चाहिँ 1000 रुपियाँ गर्दो रहेछ, जुन चाहिँ इम्प्लोयर र इम्प्लोयरले बराबर गर्छन् भनेपछि 500 इम्प्लोइले गर्छ भने 500 इम्प्लोयरले गरिदिनु रहेछ। हि इज अ मेम्बर अफ रिकग्नाइज प्रोभिडेन्ट फन्ड एन्ड कन्ट्रिब्युट्स 10% अफ हिज स्यालेरी भन्छ। ऊ प्रोभिडेन्ट फन्डको मेम्बर रहेछ र उसले टोटल स्यालेरीको 10% चाहिँ कन्ट्रिब्युट गर्ने रहेछ अरे। इम्प्लोयर अल्सो कन्ट्रिब्युट्स इक्वल्ली, इम्प्लोयरले नि कन्ट्रिब्युट गरिदिनु रहेछ बराबरी 10% नै। डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट रु 25,000 एन्ड नेपाल क्रिकेट एसोसिएसन रु 10,000 हुन्छ। डोनेसन दिएको रहेछ पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई 25,000 र नेपाल क्रिकेट एसोसिएसनलाई 10,000। इन्कम ट्याक्स पेड इन एडभान्स, एडभान्स इन्कम ट्याक्स कति रहेछ 18,450। हि रिसिभ रोयल्टी फ्रम द पब्लिसर फर हिज 2 बुक्स आफ्टर टिडिएस रु 1,70,000 हुन्छ। उसले रोयल्टी रिसिभ गरेको रहेछ पब्लिसरबाट आफ्टर टिडिएस भनेर 1,70,000। रिक्वायरमेन्टमा सोधेको छ नेट एसेसेबल इन्कम फ्रम एम्प्लोइमेन्ट, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। सीमा स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम, ट्याक्सेबल इन्कम पनि निकाल्नु पर्यो। सुरुमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु पर्यो। क्यालकुलेसन अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर आर अडे फर द प्रिभियस इन्कम इयर, प्रिभियस इन्कम इयर भनेको 2075-76 हो। स्यालेरी क्यालकुलेसन गरौँ। स्यालेरी वर्किङ नोट, क्यालकुलेसन अफ ग्रस स्यालेरी अफ मिस्टर आरडे। नेट स्यालेरी दिएको छ, नेट स्यालेरीमा के जोडेको घटाएको छ भन्छ प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्स घटाएको छ भन्छ। अब नेट स्यालेरीमा प्रोभिडेन्ट फन्ड पनि जोड्नु पर्यो, इन्कम ट्याक्स पनि जोड्नु पर्यो, दसैँ खर्च पनि जोड्नु पर्यो र 12ले गुणन गरेर 13ले भाग गर्नु पर्यो। किन 13ले भाग गरेको भन्दा 1 महिना बराबर उसले दसैँ खर्च प्राप्त गर्दछ भन्छ। भनेपछि हामीलाई त स्यालेरी मात्र चाहियो, दसैँ खर्च चाहिएको होइन, त्यही भएर 13ले भाग गरेको। 1,70,000 नेट स्यालेरी छ। त्यसपछि पिएफ कति दिएको छ 19,200 दिएको छ, 19,200। अनि इन्कम ट्याक्स पेड इन एडभान्स भन्छ 18,450 दिएको छ। 1,70,350 प्लस 19,20,000 प्लस 1,18,420। दसैँ खर्च पनि यसैमै समावेश छ। मल्टिप्लाई बाई 12 डिभाइड बाई 13 2,08,000 आउँछ। अनि त्यसलाई 12ले गुणन गरेर 13ले भाग गर्दा 1,92,000 आउँछ। उसको टोटल स्यालेरी कति रहेछ 1,92,000 रहेछ। दसैँ अलाउन्स भने दसैँ अलाउन्स बराबर 1 मन्थ स्यालेरी 16,000। 1,92,000लाई 12ले भाग गर्दा 16,000 आएको। लोकल अलाउन्स, लोकल अलाउन्स भनेर दिएको छ 1,500 पर मन्थ। 1,500 पर मन्थ भनेपछि 1,500 मल्टिप्लाई बाई 12 गर्दा 18,000 भयो। नेक्स्टमा हाउस रेन्ट अलाउन्स, हाउस रेन्ट अलाउन्स 2,000 पर मन्थ रहेछ। तर उसले एक्चुअल हाउस रेन्ट कति तिर्ने रहेछ 10,000 तिर्ने रहेछ। 2,000 × 12 गर्दा 24,000 भयो। कार फेसिलिटी प्राप्त गरेको छ 0.5% अफ टोटल स्यालेरी। 1,92,000 को 0.5% कति हुन्छ 960 हुन्छ। त्यसपछि के भन्छ गार्ड अलाउन्स 6,000 पर मन्थ रहेछ। गार्डलाई 6,000 रुपियाँ दिनुपर्ने रहेछ प्रति महिना, जसमध्ये 40% चाहिँ उही काम इम्प्लोयरले दिन्छ भनेपछि 60% चाहिँ इम्प्लोयरले दिन्छ। त्यही भएर 6,000 को 60% × 12 गर्दा कति भयो 43,200 भयो। लाइफ इन्सुरेन्स पेड बाई अफिस, लाइफ इन्सुरेन्सको कुरामा के भनेको छ मन्थली प्रिमियम 3 रहेछ। मन्थली प्रिमियम 1000 रहेछ, जसमध्ये इम्प्लोयरले र इम्प्लोयरले बराबर 3 रहेछ। भनेपछि 10,000 मल्टिप्लाई बाई 1,000 मल्टिप्लाई बाई 12 एक महिनाको 1,000 छ र उसले त 1 वर्षको तिर्नु पर्यो। हामीले 1 वर्षको क्यालकुलेसन गर्न लाग्यो इन्टु 12 गर्यो। अनि डिभाइड बाई 2 भनेको इम्प्लोयर र इम्प्लोयरले दुईटाले बराबर तिर्छ भनेपछि डिभाइड बाई 2 गरेर 6,000 निकालेको। अनि नेक्स्टमा भनेको छ हि इज अ मेम्बर अफ रिकग्नाइज प्रोभिडेन्ट फन्ड एन्ड कन्ट्रिब्युट 10% अफ हिज स्यालेरी। इम्प्लोयर अल्सो कन्ट्रिब्युट्स इक्वली। इम्प्लोयरले टोटल स्यालेरीको 10% चाहिँ के गरिदिनु रहेछ पिएफमा जम्मा गरिदिनु रहेछ।
कन्ट्रिब्युसन टु पिएफ 10% अफ स्यालेरी 19,200 भयो। 1,92,000 को 10% 19,200 भयो। अनि डोनेसन भने यो टोटल ट्याक्सेबल इन्कम निकाल्दाखेरि डिडक्ट गर्ने हो। इन्कम ट्याक्स यो भइसक्यो। ये रिसिभ रोयल्टी भनेको यो इन्भेस्टमेन्ट आइटम हो, हामीले इन्भेस्टमेन्टमा डिडक्ट गर्छौँ। यति गर्दा के आयो, टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो 3,19,360। अब हामीलाई चाहियो क्यालकुलेसन अफ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट अफ मिस्टर आरडे। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट के रोयल्टी इन्कम भने रोयल्टी रिसिभ बाई पब्लिसर, पब्लिसरबाट रोयल्टी रिसिभ गरेको छ नेटमा। रोयल्टी रिसिभ भनेको एडभान्स हुन्छ, उसको रोयल्टीमा कति पर्सेन्ट ट्याक्स लाग्छ, 15% ट्याक्स लागेको हुन्छ। त्यही भएर 1,70,000लाई 0.85 ले डिभाइड गरेर 2 लाख निस्क्यो। उसको ग्रस रोयल्टी कति रहेछ, 2 लाख रहेछ। लेस अलाउएबल डिडक्सन घटाउनु पर्ने कुराहरू केही पनि छैन, निल। नेट एसेबल इन्कम फ्रम अफ इन्भेस्टमेन्ट 2 लाख नै भयो। अब हामीलाई थर्डमा सोधेको छ क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति छ, 3,19,360 छ। एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टबाट प्राप्त आम्दानी 2 लाख छ। बिजनेस अर प्रोफेसन केही पनि छैन, निल भयो। टोटल एसेबल इन्कम 3,19,360 प्लस 2 लाख 5,19,360 भयो। लेस अलाउएबल रिडक्सन, रिडक्सनमा सुरुमा रिटायरमेन्ट कन्ट्रिब्युसन गरौँ 1, यसको रुल के छ, 1/3 अफ टोटल एसेबल इन्कम 5,19,360 को 1/3 गर्दा 1,73,120। और एक्चुअल पिएफ चाहिँ कति हो, 10% इम्प्लोयरले 10% इम्प्लोइको गर्दा 20% अफ टोटल स्यालेरी 1,92,000 को 20% कति भयो, 38,400 भयो। और म्याक्सिमम लिमिट भनेको कति हो, 3 लाखसम्म डिडक्ट गर्न पाइने हो। यिनीमध्ये जुन कम छ त्यसलाई डिडक्ट गर्ने। यिनी तिनवटा मध्ये कम कुन छ, 38,400 छ, यसैलाई डिडक्ट गर्ने। नेक्स्टमा छ डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट एन्ड नेपाल क्रिकेट एसोसिएसन भन्छ। नेपाल क्रिकेट एसोसिएसन र पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिएको छ। डोनेसनको रुल के छ, 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम। टोटल एसेबल इन्कममा रिटायरमेन्ट कन्ट्रिब्युसन घटाएपछि के आउँछ, एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ, त्यसको 5% गर्दा 24,048 आउँछ। अनि एक्चुअल पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई कति दिएको छ, पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई 25,000 दिएको छ र नेपाल क्रिकेट एसोसिएसनलाई 10,000 दिएको छ। 25 र 10 गर्दा कति हुन्छ, 35,000 भयो। 35,000 और म्याक्सिमम लिमिट भनेको 1 लाख हो। यिनीमध्ये जुन कम हुन्छ त्यसैलाई हामीले डिडक्ट गर्छौँ। 24,048 कम भयो, यहीलाई डिडक्ट गर्ने। नेक्स्टमा यो डिडक्ट गरेपछि के आउँछ, टोटल ट्याक्सेबल इन्कम आउँछ। टोटल ट्याक्सेबल इन्कम 5,19,360 मा 38,400 र 24,048 घटाउँदा 4,56,912 आयो। लेस अदर डिडक्सनहरू गर्नु पर्यो। लाइफ इन्सुरेन्स प्रिमियम रहेछ उसको, उसले जीवन बिमा गरेको रहेछ, कति 2 लाखको जीवन बिमा गरेको रहेछ, जसको चाहिँ मन्थली पेमेन्ट 1,000 रहेछ भने 12 महिना कति भयो, 12,000। एक्चुअल 12,000 और म्याक्सिमम लिमिट भनेको कति हो, 25,000 हो। यिनीमध्ये जुन कम हुन्छ त्यसलाई डिडक्ट गर्ने। 12,000 कम भयो, 12,000लाई डिडक्ट गर्ने। त्यसपछि आयो ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज। ट्याक्सेबल इन्कम आयो ट्याक्स पर्पजको लागि 4,44,912। यदि क्वेसनले ट्याक्स ल्याबिलिटी पनि क्यालकुलेसन गर्न भनेको भए हामीले ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दा टोटल ट्याक्स ल्याबिलिटीमा एडभान्स टिडिएस घटाउँथ्यो। एडभान्स टिडिएस कहाँबाट आउँछ भन्दा रोयल्टी रिसिभ बाई पब्लिसरबाट। टोटल उसको रोयल्टी कति हो, 2 लाख हो। 2 लाख मध्ये चाहिँ उसले 1,70,000 मात्र पाएको छ। 30,000 कहाँ गयो भन्दा 30,000 ट्याक्स तिर्न पर्यो। त्यही भएर ट्याक्स लायबिलिटीमा एडभान्स टिडिएस भन्दा 30,000 घटाउनु पर्छ। हवस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। धन्यवाद।